नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। आज हामी बाँकेको स्टुडियोभन्दा बाहिर हामी छौँ। खास गरी यो जी सो कार्यक्रमलाई हामी कहिले कहिले फिल्डमा नयाँ कुरा र नयाँ जानकारीका लागि फिल्डमै गएर सुट गर्ने गरेका छौँ। त्यसै क्रममा आज बाँकेकै नेपालगञ्ज स्थित राजा पिपरावा नजिकै एउटा फ्याक्ट्री छ जुन चाहिँ डल्फिनका नामले चाहिँ चर्चित छ र उसको आफ्नो डल्फिनभित्र धेरै ब्रान्डहरू छ। ती ब्रान्डहरू उत्पादन गरिरहेको अवस्था छ। ती ब्रान्डहरू के हो, त्यसको लगानी के हो, त्यसको उत्पादन के भइरहेछ र त्यसमा बाँकेको जनताले कति रोजगारी पाए, त्यो उद्योगले राज्यलाई कति ट्याक्स तिरिरहेको छ, राज्यलाई कति सहयोग गरिरहेछ, राज्यले सहयोग गरेको अवस्था छ कि छैन र उहाँहरूको ब्रान्डहरू कति गुणस्तरीय छ कि छैन, त्यो सन्दर्भलाई जोडेर आज हामी उहाँको फ्याक्ट्रीमै भिजिट गर्न आएका छौँ। उहाँका फ्याक्ट्रीका सञ्चालक हुनुहुन्छ सूर्य थापाजी, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद छ यहाँलाई। चाहिँ यहाँ स्वागत मलाई भन्दा पनि हजुरलाई नै स्वागत छ। धन्यवाद छ। तपाईँको यो जुन यो नेपालमै आफ्नै रोजगारी सिर्जना गर्नुपर्छ, आफ्नै फ्याक्ट्री गर्नुपर्छ अनि हामीले अरूलाई रोजगार दिनुपर्छ, विदेश जान दिनुहुन्न नेपाली जनतालाई भन्ने जुन कन्सेप्टले तपाईँ नेपालमै एउटा त्यत्रो लगानी 200 करोड 250 करोड जतिको लगानी गरेर एउटा फ्याक्ट्री सञ्चालन गर्नुभएको छ। झन्डै दुईवटा फ्याक्ट्री छ तपाईँको, बाँके र कैलालीमा। यी दुईवटा फ्याक्ट्रीले लाखौँ जनताले त्यो उत्पादनलाई प्रयोग पनि गरिरहेको छन् अनि झन्डै 500-700 जनाले रोजगारी पनि पाएका छन्। नयाँ प्राविधिकका साथ तपाईँले सञ्चालन गर्नुभएको छ। अब अहिले कुरा के हो त भन्दाखेरि, अब कुरा अरू सबैभन्दा ठुलो कुरा भनेको देशमा उत्पादनै गर्नु एकदमै जरुरी छ। बेरोजगारी नै ठुलो समस्या हो र उत्पादन नै अब ठुलो उपलब्धि हो भन्ने हिसाबले हामी उत्पादनदेखि उपभोक्तासम्म जानुपर्छ भन्ने हामी लक्ष्यका साथ अब अहिले तपाईँको बाँकेमा आएर तपाईँको हामीले एकदम आधुनिक टेक्नोलोजी ल्याएर तपाईँको दाना उद्योग हामीले स्थापना गरेका छौँ। दाना भनेको कस्तो भने 50औँ भेराइटी 50औँ सामानहरूलाई मिक्स गरेर अनि त्यहाँबाट त्यस्तो एउटा रिजल्ट ल्याउने हो दानालाई। त्यसले गर्दाखेरि त्यो के छ भन्दाखेरि मान्छेले तपाईँको मिक्स गर्दाखेरि कतिपय मिक्स हुन्छ, कतिपय कम हाल्छ, बेसी हाल्छ, त्यो कुरा गर्नुभन्दा पनि अहिले अत्याधुनिक टेक्नोलोजी यस्तो खालको टेक्नोलोजी छ, सबै कुरा कम्प्युटरबाट काम हुन्छ। कम्प्युटरले टोटल कुरा, हाम्रो कुनै पनि मेसिनमा स्विच छैन, के छ भन्दा सबै कम्प्युटरले नै काम हुन्छ। कम्प्युटरले नै सबै मिक्स गर्ने भएको कारणले गर्दाखेरि दानाको एकुरेट क्वालिटी दिनका लागि हामीलाई यो अत्याधुनिक यो फ्याक्ट्री चाहिँ सञ्चालन गर्नु परेको हो, हामी त्यो सोच बनाएको हो। र अहिले बजारमा गइसकेपछि कुनै पनि कम्प्लेन छैन। डल्फिन फिडले उत्पादन गरेको दाना, कुखुराको तपाईँको लेस दाना, ब्रोइलर दानादेखि लिएर ब्रिडरको दानादेखि लिएर कुनै पनि दाना हामीले नेपालमा सबैभन्दा अहिले टपमोस्ट दाना छ हाम्रो दाना। अब सबै किसानहरूले को डिमान्ड छ, किसानको डिमान्ड भएको कारणले गर्दा डिलरहरूले बेचेका छन्। र यसमा चाहिँ अब कुखुराको दानाको साथसाथै हामीले अब तपाईँको क्याटल फिड पनि तयार गरेका छौँ। गाई भैँसीको दानाहरू, बाख्राको दानाहरू, बङ्गुरको दानाहरू। अनि यो फ्याक्ट्री हामीले चाहिँ लम्कीमा, हाम्रो पुरानो फ्याक्ट्री चाहिँ लम्कीमा जुन 5 टनको फ्याक्ट्री छ त्यसलाई क्याटल फिडमा हामीले परिणत गरेका छौँ। त्यो क्याटल फिडको दाना त्यहाँ चलिरहेको छ उद्योग। र अहिले चाहिँ चलेको भनेको यो अत्याधुनिक यो चाहिँ टेक्नोलोजी ल्याएर अनि यो फिड चाहिँ साइलो सहितको प्रोजेक्ट
हामीले यो फिड चाहिँ हालेका छौँ। र अर्को कुरा के छ भने दानामा तपाईँको मिक्स्ड हुने भनेको मेन प्रोटिनको त्यहाँ कुरा हुने भएको कारणले गर्दा हामीले फुल फ्याट सोया प्लान्ट पनि राख्यौँ। अब दाना उद्योग सँगसँगै फुल फ्याट सोयाले के गर्छ त भन्दाखेरि दानामा प्रोटिन दिने, दानालाई अझ गुणस्तरीय बनाउने। अरूको दानामा तपाईँको फुल फ्याट सोयाको चाहिँ प्लान्टहरू छैन। अब त्यस्तो आधुनिक प्लान्टहरू छैन। बाहिरबाट कसैले ल्याएर मिक्स गर्छ होला, त्यो आफ्नो खालको छ। तर हामीले के छ भने भटमासलाई सिधै लिएर प्रोसेसिङ गरेर भुटेर त्यसमा तेलको लेदोमा परिणत गरेर अनि त्यो दानामा हामी मिक्स गर्ने भएको कारणले गर्दाखेरि प्रोटिन भने जति प्रोटिन छ र हाम्रो दाना अरूको भन्दा हाइजेनिक छ, अरूको भन्दा फरक छ। हाम्रो दाना खुवाउँदाखेरि किसानहरूलाई प्रत्यक्ष रूपमा फाइदा छ। यो दानाको कुरा भयो। अब यसै गरी चामलको कुरामा के छ भन्दाखेरि तपाईँको अहिले मान्छेहरूले अब एउटा अभियान पनि हामी चलाउँछौँ। कैलालीमा हुँदाखेरि हामीले मकै मिसन कार्यक्रम चलाएका थियौँ 10औँ वर्षदेखि। अब गाउँपालिका नगरपालिका आइसकेपछि त्यो मकै मिसन कार्यक्रम छोड्यौँ। र त्यसै गरी अहिले भटमास अब यो दानासँग जोडिएको भटमासको पनि हामी एउटा मिसन कार्यक्रम चलाउँदैछौँ र मकैको पनि मिसन कार्यक्रमहरू चलाउँदैछौँ। अब यसलाई चाहिँ कसरी सकिन्छ, हामीलाई चाहिने भटमास तपाईँको लगभग दिनमा 100 कुइन्टल त भटमास चाहिन्छ हामीलाई, 200 कुइन्टल भटमासको पिना चाहिन्छ। एक दिनमा 1500 कुइन्टल दाना उत्पादन गर्ने यो फ्याक्ट्रीको क्षमता हो। अहिले चाहिँ 1200 कुइन्टल जति दाना चाहिँ उत्पादन भएको छ र 1200 कुइन्टल दाना हाम्रो बजारमा पनि गएको छ। र यसका लागि चाहिने मेटेरियल भनेको मेन चाहिने भनेको मकै र त्यहाँबाट पछि तपाईँको अर्को सेकेन्डमा धेरै चाहिने भनेको भटमासको पिना र अर्को चाहिँ अब तपाईँको भटमास अनि अरू कुराहरू तपाईँको अब अरू कुराहरू सबै मिक्स गरेर अनि बल्ल चाहिँ दाना बन्ने हो। यसका लागि उत्पादनहरू गर्नुहुन्छ तपाईँहरू? अब खास उत्पादन भनेको अब अहिले चाहिँ हामी दाना उत्पादनमा हामी छौँ र दानाको यो पार्ट मैले भन्नु खोजेको भने अहिले भटमास मिसन र मकै मिसन पनि हामीले सञ्चालन गर्दैछौँ। मकै उत्पादन गरौँ, हजारौँ हजार कुइन्टल, लाखौँ लाख कुइन्टल चाहिँ मकै यहाँ आएको छ भनेपछि अब तपाईँको कमसेकम नेपालीहरूले नेपालमै यो उत्पादन होस् भन्ने चाहना राखेर त्यो मिसन चलाएका छौँ। र यसै गरी अहिले 5वटा जिल्लामा तपाईँको बाँके बर्दिया कैलाली र त्यहाँबाट पछि तपाईँको पहाडको 4वटा जिल्ला गर्दाखेरि 7वटा जिल्लामा हामीले एउटा भटमास मिसन पनि हामीले चलाएका छौँ। भटमास लगाउनुहोस्, तराईको भटमास सानो दानाको हुन्छ, त्यस कारणले 90 रुपियाँ किलोको ग्यारेन्टी गरिदिन्छौँ। अनि पहाडमा भटमास लगाउनुहोस् 100 रुपियाँ किलोको भटमास किनिदिन्छौँ। किनभने किसानले उत्पादन गरेको चिज बजारमा गइसक्यो त्यही भएर 40 रुपियाँ 50 रुपियाँ गर्दाखेरि उनीहरूले पनि पर्ता लागेन। नलागेको कारणले गर्दा किसानले 2 पैसा नपाएको कारणले गर्दाखेरि यहाँ उत्पादन मान्छेले गरेन, मान्छे उत्पादनसँग जोडिएन। त्यस कारणले गर्दाखेरि अब हामीले 100 रुपियाँ र 90 रुपियाँको पहाडको भटमास चाहिँ खानाका लागि त्यसलाई ब्रान्डिङ गर्ने, देशभरिमा त्यसलाई खानाका लागि भुटेर खानलाई के अरे अरू खानाका लागि मान्छेले खानाका लागि त्यसलाई चाहिँ पठाउने र तराईको भटमास जति सबै दानामा प्रयोग गर्ने भनेर त्यो 10 रुपियाँ किलोको फरक पनि राखेका छौँ हामीले। किनभने पहाडको भटमास ठुलो दाना हुन्छ त्यो चाहिँ त्यस कारणले गर्दाखेरि अनि अहिले त्यो भटमास मिसन कार्यक्रममा हामीले ग्यारेन्टी गरेका छौँ। तराईको भटमास 90 रुपियाँ किलो, पहाडको भटमास 100 रुपियाँ किलो हामी किनिदिन्छौँ भनेर ग्यारेन्टी गरेका छौँ। त्यसै गरी मकै लास्ट तपाईँको 30 रुपियाँ किलो कम्तीमा हुन्छ, त्योभन्दा 35 पायो भने किसानले पाउँछ, 31 पाए किसानले पाउँछ, 40 पाए किसानले पाउँछ। 30 रुपियाँ किलोभन्दा तल मकै जाँदैन, तपाईँहरूको मकै गयो भने हामी किनिदिन्छौँ भनेर ग्यारेन्टी गरेका छौँ। त्यो पनि एउटा मकै मिसन सफल होस् भन्नका लागि, किसानलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बढाउने भन्नका लागि नै यो कामहरू हामीले गर्दैछौँ। अहिले मकै मिसन र भटमास मिसन सँगसँगै गएका छौँ। अब रह्यो तपाईँको चामलको कुरा, राज्यले तपाईँको यत्रो चामल उत्पादन के अरे चामल आयात गरेको छ, यो आयातलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि तपाईँको हामीले मेसिनरीहरूको कुरा छ। म तपाईँलाई अहिले अत्याधुनिक आधुनिक मेसिनहरू छ हामीसँग। त्यो मेसिनहरू अहिले चाहिँ भैरवादेखि यता छैन, स्टिम प्लान्टहरू कुनै पनि छैन र त्यस कारणले मान्छेले मसिनो धान र मोटो धानमा जम्मा 2 रुपियाँ मात्रै फरक भयो। अनि मसिनो धान कम फल्छ, मोटो धान बढी फल्छ, त्यसले गर्दा 2 रुपियाँको लागि त मान्छेले मसिनो धान उत्पादन गर्दैन। भने अब इन्डियाबाट आउने चामललाई कसरी आयातलाई जिरोमा पार्ने भन्नको लागि अहिले हामीले सामा मसिनो धानहरू लगाऊ भनेर हामीले बर्दियामा ठुलो मिसन चलाएका छौँ र बर्दियामा धेरै ठाउँमा मिसन चलेको छ। अरू ठाउँमा बाँकीमा पनि सबैले पानी भएको राम्रो ठाउँमा मसिनो धान लगाउनुहोस् भनेर हामीले मिसन चलाएका छौँ। मसिनो धानमा तपाईँको 20 रुपियाँ किलोको फरकमा हामीले यसपालि धान किन्यौँ। हामीसँग त्यो प्रोसेसिङ गर्ने मेसिन भएको कारणले गर्दा। पहिले हामीसँग मेसिनहरू थियो तर मोटा चामलको हामीसँग कैलालीमा मेसिन थियो, अनि मसिनो चामलले प्रोसेसिङ गर्ने मेसिन थिएन हामीसँग। त्यसले गर्दा कसैसँग पनि छैन। भैरवाभन्दा यताको एउटै मात्रै प्लान्ट, यही मात्र प्लान्ट हो जो त्यो प्लान्ट डल्फिनसँग छ र अहिले 20 रुपियाँ किलो मोटो धान र मसिनो धानमा फरक गरेर हामीले किनिसकेपछि किसानहरू एकदम उत्साहित छन्। अब तपाईँको अब सबै किसानहरूले हामी मसिनो धान लगाउँछौँ, मिडियम धान लगाउँछौँ भनेर भनेका छन्। धान मात्रै हामीलाई मोटो र मसिनो धानहरू मात्रै आयो भनेपछि इन्डियाबाट आउने चामललाई, त्यो आयातलाई
अब कति सकिन्छ, हामी यो वर्ष कति घटाउन सक्छौँ? मलाई लाग्छ यो आउने वर्षमा यदि हामीले भने जस्तो धान पायौँ भने 50% चामल इन्डियाबाट आयात गर्नु पर्दैन र अर्को वर्ष तपाईँको फेरि 25% हामी चाहिँ धान बढ्यो भनेपछि 75% चाहिँ आयात हामी घटाउँछौँ र यसै गरी एवं रूपले 5 वर्षभित्र इन्डियाबाट आउने चामललाई त्यसलाई आयातलाई जिरोमा परिणत गर्न सकिन्छ भन्ने अभियानका साथ हामीले त्यो अनुसारको मेसिनरीहरू त्यो खालको सबै कुराहरू राखेका छौँ र त्यो राज्य त खै अब राज्यको कुरा त बडा गाह्रो कुरा छ हेर्नु। राज्य चाहिँ अब राज्यले त सहयोग होइन असहयोग गरेको छ। राज्यले तपाईँको अहिलेसम्म त एउटा भन्सार टाइट गर्न सकेको छैन। भन्सारबाट फ्रीमा चामल आएको छ अनि तपाईँको किसानले यो राज्यले किन यो कुरा गर्दैन? अब अस्ति तपाईँको अलिकति टाइट हुन्छ कि भन्ने आशा गरेका थियौँ हामीले पनि, अलिकति टाइट पनि भएको अवस्था थियो। फेरि राज्य चाहिँ ओपन छ। तपाईँको इन्डियाबाट आइपुग्ने चामल अहिले चाहिँ 80-82 रुपियाँ केजी चाहिँ कर ट्याक्स तिरेर आउँछ, भन्सार तिरेर आउने हो भने आउँछ। तर अब तपाईँ नेपालगञ्जकै बजारमा जानुहुन्छ भने 74 रुपियाँ 75 रुपियाँमा चामल बिक्री छ। कि नेपाल सरकारको ट्याक्स पनि तिर्नु पर्दैन, इन्डियाको ट्याक्स पनि तिर्नु पर्दैन। अब भनेपछि सस्तो चामल आउने भयो। अब एकछिनलाई मान्नुहोस्, हामीले त किसानलाई मोटो धानमा 20 रुपियाँ फरक राखेर धान किनेका छौँ। अब किसान पनि जोडिएको छ, किसान बाँच्नु पर्यो, किसानले उत्पादनसँग किसान जोडिनु पर्यो। जोडिन्छ तब जोडिन्छ जब किसानलाई 2 पैसा मुनाफा हुन्छ। यदि मुनाफै भएन भने किसान कसरी जोडिन्छ? मुनाफा जब किसानलाई मुनाफा हुनुको लागि त पहिले भन्सारबाट सामान आउनु पर्यो अनि भन्सारमा ट्याक्स तिर्नु पर्यो। त्यो भन्सारमा तिरिसकेपछि त्यो ट्याक्स छैन। उद्योगमा त पहिलो उद्योग तपाईँ एउटा पहिलो कुरा के भने राज्य चल्छ कसरी भन्ने कुरामा त पहिलो कुरा के भने राज्यले सबै सामान जति सामान आउँछ त्यो भन्सार भएर आउनु पर्यो। भन्सारबाट आइसकेपछि पहिलो राज्यको ढुकुटीमा भन्सारमा पैसा गयो। गइसकेपछि त्यो अलिकति महँगो भइसकेपछि अब त्यहाँबाट उद्योगमा आउँछ, उद्योग सञ्चालन हुन्छ। अनि उद्योग सञ्चालन भइसकेपछि उद्योगमा तपाईँको 400-500 जना कर्मचारी हुन्छन्। त्यो कर्मचारीले रोजगारी पाउँछन्। त रोजगारीको सँगसँगै तपाईँको 400-500 जना कर्मचारीले पनि ट्याक्स तिर्छन्। उनीहरूले पनि टिडिएस तिर्छ नि त, त्यहाँ ट्याक्स तिर्छ उनीहरूले पनि। त्यसबाट राज्यलाई पैसा आयो। अब त्यहाँबाट उद्योग सञ्चालन भयो। सञ्चालन भइसकेपछि अनि सञ्चालन उद्योग भइसकेपछि राज्यले पनि ट्याक्स तिर्छ, कर तिर्छ। यो उद्योगले तपाईँको वर्षमा नाफा भयो भने त 5-7 करोड रुपियाँले ट्याक्स तिर्छ नि। अनि राज्यलाई अनि बल्ल जान्छ। अब रह्यो त्यहाँबाट आइसकेपछि अलिकति महँगो हामीले सामान बेच्न सक्यौँ भने किसानसँग अलिकति महँगो लिन सकिने भयो। अनि महँगो सामान जब त्यो किसानसँग आइसकेपछि किसानको पनि गोजीमा 2 पैसा गयो। अनि किसान अनि उत्पादनसँग जोडिन्छ। अनि त्यस कारणले गर्दा राज्य चल्ने यसरी नै हो नि। अब राज्य त एउटा कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अहिलेसम्म मलाई के लाग्छ भने सबैभन्दा ठुलो यदि यो राजस्व दुरुपयोग कहीँ भएको छ भने भन्सारमै भएको छ। भन्सार फ्री छन्, भन्सार फ्री छ। कुनै हामीले चाहिँ भन्सार भएर ल्याएर आउँछौँ। अब हाम्रो समस्या हाम्रो त दाना तपाईँको हामीले अहिले 15 दानामा तपाईँको चाहिँ 1500 कुइन्टल जति हामी उत्पादन गर्छौँ। हाम्रो क्षमता हो 1100 मात्र गरिरहेछौँ। अब यो चाहिँ तपाईँको पर डे तपाईँको अहिले 1000 देखि 1200 कुइन्टलसम्म हाम्रो चाहिँ गएको छ। र चामलमा तपाईँको के छ भन्दाखेरि चामल तपाईँको दिनमा तपाईँको 500 कुइन्टलसम्म 50 टनसम्म हामीले बेच्ने भनौँ हामीले अनुमान गरेका छौँ। चामल हामीले त्यति बेच्न सकेका छैनौँ। किन भन्दाखेरि चामल तपाईँको फ्रीमा आएको छ इन्डियाबाट। त्यस कारणले गर्दाखेरि हाम्रो चामलहरू महँगो पर्यो होइन। फ्रीमा आउने र यहाँ ट्याक्स तिरेर ल्याउने त गर्दाखेरि त अलिकति फरक छ, बेच्न सकेका छैनौँ। त्यसै गरी यसमा लगानी त हाम्रो चाहिँ अब तपाईँ 10वटा फ्याक्ट्रीमा तपाईँको 250 करोड रुपियाँ चाहिँ लगानी छ। यो 250 करोड रुपियाँ लगानी यहाँदेखि लम्कीमा 2टा हाम्रो चाहिँ ह्याचरी र तपाईँको फिडहरू छ। बाँकेमा पनि लगभग लम्कीमा त हाम्रो कम छ, कैलालीमा त एकदमै कम लगानी छ। सबै ठुलो लगानी भनेकै बाँकेमा हो। बाँकेमा हाम्रो 8वटा उद्योग हो। त्यो 8वटा उद्योगहरू पुरै एकदमै यो नयाँ टेक्नोलोजी र तपाईँको फुल अटोमेटिक उद्योगहरू हो। तपाईँको चिउरा मिलदेखि भुजा मिलदेखि लिएर तपाईँको मिट सप कोल्ड स्टोरदेखि लिएर अब तपाईँको यो सबैभन्दा ठुलो लगानी भनेको हाम्रो दाना उद्योगमा सबैभन्दा ठुलो लगानी। अनि सेकेन्डमा भनेको चामलमा छ। अनि थर्ड भनेको आटामा छ। त्यसै गरी भुजा चिउराहरूमा छ। त्यसै गरी कोल्ड स्टोरहरूमा छ होइन। सबै गर्दाखेरि सबैभन्दा ठुलो लगानी भनेको हाम्रो इन्भेस्ट भनेको दाना र चामलमा नै हो। भनेपछि यत्रो लगानी गरिरहनु भएको छ। यी लगानीले कतिको तपाईँलाई
आफूलाई चाहिँ म सजिलो छ म अब यो त हेर्नुहोस् त्यसको लागि गर्न आँटेको यो त धेरै ठुलो चुनौती छ, धेरै ठुलो चुनौती छ। हामी यो चुनौती पार गर्नुपर्छ भनेर मेरो त फ्यामिली बिजनेस हो। मेरो आफ्नो चाहिँ परिवारकै 10जना मान्छेहरू यसमा चाहिँ काम गर्छन्। मैले के चाहेको भनेपछि जुन अहिले पढे लेखेका युवाहरू केही गर्न चाहने मान्छेलाई विदेशमा होइन अब स्वदेशमै धेरै कुराहरू गर्न सकिन्छ भन्ने एउटा नमुनाका लागि मैले यो फ्याक्ट्री गर्नु खोजेको हो। र यहाँ चाहिँ तपाईँको भातै खानको लागि मात्रै त भएको भए त भात त जहिले पनि खाएकै छ होइन, भन्दा पनि केही गरेर देखाउँ, समाज परिवर्तनका लागि केही कुरा गर्नुपर्छ भन्ने एउटा धारणा। प्राविधिक जुन भन्नुभयो त नयाँ प्राविधिक नयाँ टेक्नोलोजी लुम्बिनी प्रदेशभित्रका मध्य र सुदूरपश्चिम भनौँ न, यो तपाईँको झन्डै सुदूरपश्चिम अनि लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेशको बिचमा छ नेपाल। यी तीनटा प्रदेशलाई भित्र चाहिँ यस्तो टेक्नोलोजीको फ्याक्ट्रीहरू छैन। यो सबै एकदमै फुल नयाँ टेक्नोलोजीका साथ तपाईँको हर कुराको मसिनो ढङ्गले उत्पादनलाई चाहिँ पनि एकदम व्यवस्थित गर्ने, गुणस्तरीय उत्पादन गर्न सक्ने र त्यसलाई चाहिँ अब तपाईँको जस्तै एकछिनलाई मानौँ एउटा धानको कुरा छ, राम्रो टेक्नोलोजी मेसिनमा भएन भने त्यो धानमा के छ भने मान्नुहोस् तपाईँको 50% आउने चामल आउँथ्यो भने जब टेक्नोलोजी भएन, यदि पुरानो खालको भयो भनेपछि त्यहाँ तपाईँको 45% आउँछ होइन, 5% लस भयो नि त। त्यो लस हुनु भनेको राज्यलाई घाटा हो नि त, एउटा उद्योगीलाई त घाटा भयो तर राज्यको उत्पादनमा पनि त घाटा भयो नि त। त्यस कारणले गर्दाखेरि हामीसँग सबै एकदमै तपाईँको नयाँ टेक्नोलोजीको मेसिनरी राखेर त्यो अनुसारले चाहिँ अब कुरा के हो त भने अब इन्डियाबाट आयात खाद्यान्नमा तपाईँको अब आयातलाई कसरी जिरोमा ल्याउन सकिन्छ भन्ने हिसाबले अब यो कुरा चाहिँ खाद्यान्नमा हामी यसरी जाँदैछौँ, खाद्यान्नमा पनि चेनमा जाँदैछौँ। अब फुलबडी हेर्ने हो भने पुरै अल नेपालको कुरा गर्ने, कर्णाली अथवा लुम्बिनी अथवा यो सुदूरपश्चिमको कुरा नगरौँ, अल नेपालकै कुरा गरौँ, खास गरी तराई भेगका कुरा गरौँ, सबै बोर्डरहरू छ। ती बोर्डरहरूमा अलिकति राम्रोसँग ट्याक्स उठ्न सक्यो, राज्य बलियो हुन सक्छ, यी फ्याक्ट्रीहरू अलिक बलियो हुन सक्यो भने तपाईँका ब्रान्डहरू तराई भेगमा चाहिँ राम्रोसँग बिक्री वितरण भयो भने पहाड तराई हिमाल सबै ठाउँमा वितरण भयो भने कुनै मान्छे विदेश जान पर्दैन। एउटा कुरा मान्नुहोस्, राम्रो तरिकाले भन्सारलाई व्यवस्थापन गर्ने। म त के भन्छु भनेपछि म यदि अर्थमन्त्री भएको भए पहिले यो बोर्डरलाई चाहिँ तपाईँको सिल गर्नका लागि म बजेट छुटाउँथेँ होइन। बोर्डर सिल भएन भने वास्तवमा इन्डियामा त्यत्रो ठुलो चाहिँ उत्पादन छ। अब हामीसँग टेक्नोलोजी छैन, उत्पादन चाहिँ एकदमै गाह्रो छ होइन, हामीसँग कुनै प्लानै छैन। अनि त्यो सामान सबै आउने हो भने त यहाँको किसानहरू कसरी बाँच्छ, यहाँको उद्योगहरू कसरी बाँच्छ? हामी त परजीवी भइहाल्यौँ नि। आज एकछिनलाई मान्नुहोस् कुनै एकजना मान्छेले रुपैडियामा एक बोरा चामल लिन जाँदाखेरि 200 रुपियाँ उसलाई नाफा हुन्छ, तर दिनभरि गएर आउँदाखेरि त उसले चाहिँ 1000 रुपियाँ कमाउँथ्यो नि त। उसलाई त हामी त्यो के छ भन्दाखेरि राज्यले नै उसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो चोरेर ल्याएर आउने बाटो बनाउँदैछ। अनि 1000 रुपियाँको कमाइ चाहिँ उसले चाहिँ केही पनि मान्दैन, त्यो कुरा उसले हेर्दैन, हिसाबमा गर्दैन। तर उसले 200 रुपियाँ चामलमा सस्तो पाएको मात्रै हेर्छ, तर उसलाई त 800 रुपियाँ त घाटा भएको छ नि। त्यो राज्यको लागि घाटा हो नि त। झन्डै तपाईँ 430 जना रोजगारी पनि दिनुभएको छ। यी रोजगारी बाँके भित्रैकै मान्छेहरू छन्। यसमा बाँकेकै धेरै मान्छे बाँकेका छन् र त्यहाँबाट पछि गएपछि कैलालीको केही मान्छेहरू कैलालीका छन्, केही मान्छेहरू अब रुकुम रोल्पाहरू जुन अब लेबरहरू काम गर्छन् होइन। अब यो पहाडी एरियाका मान्छेहरू पनि रुकुम रोल्पातिरबाट पनि आएका छन्। र तपाईँको अब केही मान्छेहरू अहिले के छ भने मान्छे बेरोजगार धेरै छन्, तर हाम्रो मान्छेहरूले किन सिप सिक्न चाहँदैन होइन। सिप नसिकेको कारणले गर्दा केही मान्छेहरू बाहिरबाट ल्याएर त्यो टेक्नोलोजीलाई व्यवस्थित गर्नका लागि पनि हामी जानुपर्ने अवस्था छ होइन। त्यसलाई अरू मान्छेहरूलाई सिकाउनको लागि केही चाहिँ अब त्यो तालिम लिनका लागि पनि केही मान्छेहरू ल्याएका छौँ, त्यो खालको अवस्था छ। ब्रान्ड चाहिँ अहिले हामी ल्याबमा जाँदाखेरि ल्याबको अवस्था कस्तो थियो भने त्यहाँ टेक्नोलोजीका कुराहरूमा नयाँ टेक्नोलोजीहरू देखिएको अवस्था छ। यी टेक्नोलोजी नेपालका फ्याक्ट्रीहरू उद्योगहरूमा छ कि छैन, अथवा राज्यले मापन गर्ने कामहरू तपाईँ नै आफ्नै फ्याक्ट्रीमा एउटा ल्याबको व्यवस्थापन गर्नुपर्छ। जुन प्राविधिक छ त्यो नेपाल बाहिरका पनि प्राविधिक हुन् जस्तो लाग्यो मलाई। उहाँ हिन्दी बोलिराख्नु भएको थियो। प्राविधिक चाहिँ एकदम गुणस्तरीय प्राविधिक हो जस्तो लाग्यो मलाई। अब यो राज्य त वास्तवमा साँच्चै भन्यो भने उद्योगीहरूको लागि, व्यवसायीहरूको लागि, रोजगारी सृजना गर्नका लागि, उत्पादन गर्नका लागि राज्य त छैन भन्दा पनि हुन्छ। म त साँच्चै भन्नु पर्दाखेरि राज्य छैन। तपाईँ एकछिनलाई मान्नुहोस् यो उद्योगमा त्यो पिच बाटोदेखि यतापट्टिको 1 किलोमिटरको बाटो हामीले बनाएको, उद्योगले बनाएको। अनि तपाईँको त्यहाँबाट बिजुली ल्याउनु पऱ्यो, हामीले बनाएको। अब तपाईँको एकछिन मान्नुहोस् हामीले गर्ने उत्पादनको कमसेकम कोही ल्याब टेस्ट गर्नु पऱ्यो, कोही ल्याब छैन होइन। अब तपाईँको कर्मचारी ल्याब छ, कर्मचारी छैन, ल्याब छ अनि उसको चाहिँ व्यवस्थापन छैन, अनि ल्याब छ तपाईँको आज तपाईँको एक दिनमा 50वटा आइटमको हामीले ल्याब टेस्ट गरेर पठाउनुपर्छ भनेपछि तपाईँको 5 दिनमा एउटा चिज टेस्ट हुन्छ
अनि यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि उत्पादन र यो उद्योगीलाई उद्योग गराउनका लागि, रोजगारी सिर्जना गर्नका लागि त यो राज्य लागेकै छैन, नेता पनि लागेको छैन। कर्मचारीको त कुरै नगरौँ, कर्मचारीले त त्यो अब कर्मचारी साँच्चै भन्ने हो, नेता चाहिँ तपाईँको 90% एकदम व्यावसायिक उनको उद्योग हो त्यो। नेताले जनताबाट भोट पाएर जानु भनेको भ्रष्टाचार गर्ने, उसले लाइसेन्स पायो होइन, ऊ त्यसको लागि परिपक्व भयो। अब उसले जति भ्रष्टाचार गर्दा पनि हुने भयो। 90% नेताको अवस्था त्यस्तो छ। 100% कर्मचारीले लोकसेवा लडेर आयो भनेपछि ऊ जागिर तपाईँको अब घुस खानका लागि एकदम क्यापेबल भयो, उसले प्रमाणपत्र पाएर आयो। अब उसले आयो होइन। मलाई के अप्ठ्यारो गर्छ, मलाई के हुन्छ, म त कर्म गर्ने मान्छे होइन, कर्मप्रति विश्वास गर्छु। अनि कुनै मान्छे तपाईँको त्यही अनुसारले जुझ्न आयो भने म जुझ्न तयार छु। तर एउटा कुरा के, राज्यको सिस्टमै सफल होस् भन्ने चाहन्छौँ कि म चाहिँ होइन। मैले एकछिनलाई तपाईँलाई भने नि त, भात खान नपाएर यत्रो काम त गरेको होइन नि, भात खान त म पनि खान सक्छु नि। अहिले मैले पनि तपाईँको भ्रष्टाचार गरौँ भने केही गरौँ भनेपछि त म पनि कहीँ न कहीँ केही सेटिङ गरेर खान सक्छु नि। तर मैले त चाहेको होइन, समाजलाई परिवर्तन गर्न चाहेको, उत्पादनसँग जोड्न चाहेको, देशलाई कमसँग आत्मनिर्भर बनाउन चाहेको। तर त्यो कुरा गर्नका लागि त तपाईँको कर्मचारीले गरेन भनेपछि गरेन भन्ने त मेरो अधिकार हो नि। मेरो अधिकार मैले प्रयोग नगर्ने, मैले मेरो अधिकार प्रयोग गर्दाखेरि कसैले मलाई दुःख दिन्छ भनेपछि म जुझ्छु होइन। कसैले मलाई त्यो मेरो अधिकार प्रयोग गर्दाखेरि गर्न पाएन भने त त्यो त राणा शासन त त्यही आउने भयो नि त। फेरि यो उत्पादन कतिवटा जिल्लामा जान्छ यो तपाईँको डल्फिनको? हाम्रो उत्पादन भनेको तपाईँको अहिले 18वटा जिल्लामा गएको छ प्रत्यक्ष रूपमा। अब काठमाडौँ पोखरामा पनि हामीले चाहिँ पठाएका छौँ होइन। बाहिर चाहिँ त्यति चाहिँ हामीले मार्केट लिन अहिले मार्केट 77वटा जिल्लामा कसरी, कहिले नेपालको 77वटा जिल्लामा तपाईँ तेस्रो मुलुकको पनि कुरा गरिरहनु भएको थियो, हाम्रो दुबई लगायतका ठाउँहरूमा। अहिले हामीले चाहिँ तेस्रो मुलुकको लागि चाहिँ अब नेपालमा तपाईँको अब जनसङ्ख्या पनि कम छ होइन, धेरै ठुलो प्रतिस्पर्धा पनि छ, आर्थिक क्राइसिसको कुराहरू पनि छ, राज्य जिम्मेवार छैन। त्यस कारणले गर्दाखेरि मैले भने त कुनै उद्योगीले आफैले व्यवस्थापन गर्नुपर्ने छ। एकछिनलाई मानौँ थर्ड कन्ट्रीका लागि राज्यले, हामी त उत्पादन गर्ने काम हो, त्यो व्यवस्थापन त राज्यले गर्दैन हो नि त, त्यो गर्दैन त राज्यले। त्यो हामी आफै खोज्दैछौँ, आफै तपाईँको कुन कन्ट्रीमा पठाउने, कसरी पठाउने, त्यो कुरा उत्पादनको लागि अब हामी अहिले चाहिँ थर्ड कन्ट्रीमा पठाउँदैछौँ। अहिले अब तपाईँको सिङ्गापुर, दुबईदेखि लिएर 5-6वटा देशको हामी ट्रायल गरिरहेछौँ, हेर्दैछौँ। जस्तै तपाईँको हामी चिउराहरू भयो, चामलहरू भयो, पिठोहरू भयो होइन, यसमा अरू आइटमहरू के दिन सकिन्छ, त्यो आइटमहरू पनि के आइटमहरू पठाउन सकिन्छ, त्यो कुराको लागि लार्ज स्केलमा के पठाउन सकिन्छ, त्यो कुराको हामी तयारी गर्दैछौँ। जुन कुरा राज्यले गर्नुपर्ने कुरा हो, त्यो राज्यले चाहिँ अलिकति मात्रै सपोर्ट गरेको, राज्य त 25% पार्टनर हो नि। यो उद्योगले कमाएको पैसामा 100%मा 25% राज्यलाई नबोलेर तिर्नुपर्छ। मैले यो उद्योगले चाहिँ बिल काट्दाखेरि पहिले नै अनलाइन बिल काट्नुपर्छ होइन। मैले बिल काटेँ है, मैले बेचेँ भन्दाखेरि त्यहाँबाट अनि त्यहाँबाट ट्याक्स सुरु भइसक्छ भने 25% पार्ने त राज्य पनि हो नि। राज्य वार्षिक रूपमा अब अहिले हामी नेपालगञ्जमा हामी 1 वर्ष भयो यो फुलफिल अब सुरु भएको। अब यो वर्ष चाहिँ अब यो असार मसान्तमा आएर थाहा होला कति ट्याक्स हुन्छ। अब जहिले अब त्यो हामीले म्याक्सिमम् 2-4 करोड रुपियाँ त त्यो राज्यलाई त तिर्नै पर्छ नि होइन, त्यो चाहिँ हुन्छ नै। तर अहिले कति उद्योग चल्यो, कति उद्योग मुनाफामा गयो, मैले तपाईँ भने त राज्य 25% को पार्टनर हो। यो उद्योगले कमाएको पैसा मध्येमा 25% त राज्यले नै लिन्छ। तर राज्य 25% को पार्टनर हो, तर राज्यले केही पनि गर्दैन क्या, केही पनि गर्दैन, बाटो बनाउँदैन, बिजुली गर्दैन। तपाईँ अरू कुरा छोडिदिनुहोस् न, कुनै पनि राज्यले बनाएको नीति नियम लागू गर्नका लागि कर्मचारीलाई त्यो गर भनेर भन्दैन, कर्मचारीले गर्दैन। कर्मचारीले त्यो राज्यले बनाएको नीति नियम चाहिँ लागू गर, किन गर्दैछ तैँले किन नगर्ने, या गर या नभए जागिर छोडेर जा भनेर भन्न सक्नुपर्छ नि, त्यति पनि राज्यले गर्दैन। त्यस कारणले अन्तमा कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, हामी त कुरा के हो भनेपछि हाम्रो राज्य सञ्चालन गर्ने नीति यस्तो भन्यो, सबै मान्छेहरू तपाईँ एकछिनलाई मान्नु, एकजना मान्छेले भ्रष्टाचारी आफू भ्रष्टाचारी भयो भनेपछि अनि उसले छोरालाई पनि भ्रष्टाचारी बनाउने, भ्रष्टाचारीको श्रीमतीलाई पनि भ्रष्टाचारीको श्रीमती बनाउने, अनि नातिलाई पनि भ्रष्टाचारीको नाति बनाउने काम चाहिँ गर्नु हुँदैन। हामी भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ। कर्मचारीले पनि तपाईँको घुसखोरी भ्रष्टाचारी गर्नु हुँदैन, कर्मचारी पनि छोडिदिनुपर्छ, नेता पनि छोडिदिनुपर्छ, सबै मान्छे उत्पादनसँग जोड्नुपर्छ, उत्पादनको कदर गर्नुपर्छ। यदि उत्पादन गर्ने मान्छेलाई कदर गर्न सकेनौँ, इज्जत दिन सकेनौँ भनेपछि राज्य परिचालन हुँदैन। र राज्यले साँच्चै गर्ने हो भनेपछि आफ्नो खालको राज्यको आफ्नो नीति नियम के हो त्यसलाई लागू गर्नुपर्छ, चाहे भन्सारमा होस्, चाहे तपाईँको अरू कुरामा होस्। अनि त्यस कारणले अरू कुरा राज्य भनेको उत्पादन गर्नका लागि या उद्योगीहरूको राज्य गार्जेन हो।
त्यो राज्यले गार्जियनको काम गर्नुपर्छ, राज्य पार्टनर हो, त्यो पार्टनरको काम गर्नुपर्छ। यदि राज्यले त्यो काम गर्न सकेन भने कुनै पनि व्यक्तिले प्रयास गर्छ, हामी प्रयास गर्छौँ, प्रयास गर्ने हाम्रो जिम्मेवारी हो, हामी काम गर्छौँ। तर प्रयास गरेर राज्यले कुनै पनि कुरा गरेन भने कति सफल भइन्छ, कति असफल भइन्छ, त्यो कुरा चाहिँ यति यहीँ पुगिन्छ सफल, यति सफल हुन्छ भन्ने कुरामा अहिले यहाँ ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। राज्यले त्यो स्थिति गरोस्, राज्य चाहिँ अभिभावक बनोस्। प्रदेशमा तपाईँको उद्योग छ, हजुर कहीँ न कहीँ प्रदेश सरकारलाई पनि सहयोग हुन्छ, यसले हुन्छ नि। सहयोग भइरहेछ, रोजगारी सृजना भइरहेछ। हो, प्रदेश सरकारसँग कतिको कोर्डिनेसन छ? अहिले यो उद्योग भनेको लुम्बिनी प्रदेशमा ठुलै उद्योग पनि देखियो एक हिसाबले। मैले योभन्दा पहिलेको प्रदेश सरकारका यहाँ मन्त्रीहरूलाई, भौतिक योजना मन्त्रीलाई ल्याएर देखाएर त्यो प्रदेशको वास्तवमा एउटा प्रदेशको नीति पनि थियो। 1 अरबभन्दा माथिको लगानी भएका उद्योगहरूमा बाटो, बिजुली सबै कुराहरू हामी चाहिँ पुगाउँछौँ भनेर उहाँहरूको चाहिँ नीति नै बनाएको थियो। त्यो नीति अन्तर्गत मैले धाउँदा 2 वर्ष 3 वर्ष मलाई लाग्यो। यो काम पनि भइरहेको थियो, त्यो काम पनि गरौँ त भनेर त्यो गरेँ, तर हुन सकेन। नसकेको कारणले गर्दाखेरि तपाईँको त्यो बाटो मैले आफैले असाढको महिनामा मैले आफैले मेरो चाहिँ 150-200 गाडी चाहिँ बाटो रोकेको कारणले गर्दा आफैले सबै कुराहरू गरेर पैसा खर्च गरेर मैले ओढेर छाता ओढेर मैले बाटो बनाएको र त्यहाँबाट पछि गइसकेपछि अनि तपाईँको बिजुली पनि मैले आफैले तान्नु पर्यो र बिजुली पनि आफैले तानियो र प्रदेश सरकारले कुनै सरकारको कुनै सहयोग छैन। नगरपालिकालाई ट्याक्स दिन्छ, सबै सरकारहरू जिम्मेवार बन्नु पर्यो। सरकार चलाउने मान्छेहरूले उत्पादन कसरी ल्याउने, राज्यलाई कसरी आत्मनिर्भर बनाउने, उद्योगमय वातावरण चाहिँ कसरी बनाउने, यो अनि बल्ल चाहिँ देश सञ्चालन हुने हो। अनि त्यहाँबाट सबै कुराहरू हुन्छ भन्ने बारेमा त्यो राज्यले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। राज्यको कुनै पनि कुरा कागजमा छ नि, त्यो कागजमा सीमित नराखेर म त्यो गर्छु भनेको कुरा पुरा गर्नु पर्यो राज्यले। अनि तपाईँको राज्यमा के अरे राज्य सञ्चालन गर्ने मान्छेहरूले उत्पादनसँग जोड्नु पर्यो। रोजगारी चाहिँ कुरा मात्रै गरेर हुँदैन, रोजगारी त त्यसै आउने कुरा त होइन नि त। रोजगारी त उत्पादनसँग सबै मान्छेलाई जोड्नु पर्यो, घर घरमा रोजगारी सृजना गर्नु पर्यो। भएका उद्योगलाई अब त्यसलाई चाहिँ रोजगारीमा अहिले हामीले 400 जना मान्छेलाई रोजगार दिएका छौँ, अब 800 जनालाई 1000 दिने मान्छेलाई रोजगार दिने लक्ष्य छ। त्यो उत्साहित बनाउनु पर्यो, त्यसमा राज्यले सहयोग गर्नु पर्यो। राज्यले के गर्छ? राज्य त कमसेकम राज्य आफू भएको कुरा त देखाउनु पर्यो नि। हामीले त भन्छौँ राज्य छ कि छैन, अहिले त साँच्चै भने राज्य छ कि छैन भन्ने कुरा नै अवस्था छ। भन्सार खुला छ। अब तपाईँको अरू कुरामा कोही राज्यले सहयोग गर्दैन, राज्यले ट्याक्स मात्र लिन्छ, कर मात्र लिन्छ। अब हुँदा तपाईँको आलु प्याजसम्मलाई भइसक्यो भनेपछि अब महँगीको कुरा कहाँ पुग्छ होइन? यी सबै कुराहरू राज्य यस्तो खालको अवस्थामा छ। अब यसमा चाहिँ राज्य मार्केटमा एकदमै राम्रो छ। हाम्रो चाहिँ कुरा के हो भने हाम्रो प्रोडक्ट के छ भने दाना एकदमै राम्रो छ, त्यस कारणले दानाको पनि राम्रो रिजल्ट आएको छ, सबै कुराहरू राम्रो छ। र खाद्यान्नमा तपाईँको एकदमै हाइजेनिक छ। अनि खाद्यान्नमा तपाईँको हाम्रो चामल लिएर कुनै मान्छेले त केलाउनु पर्दैन, सुपो लगाउनु पर्दैन हाम्रो चामलमा। खाद्यान्न चाहिँ त्यस्तो खालको छ। डल्फिनको चिज लिएर तपाईँको सिधै पकाउने हो र हामीसँग तपाईँको चामलमा धुनु पनि पर्दैन। किनभनेपछि चामल हाम्रो सबै तपाईँको क्यामेराले छानेर कुहिएको चामल, बियाँ, कनिका, ढुङ्गा कुनै पनि केही पनि छैन, केही पनि छैन। सुपो त लगाउनै पर्दैन। अब धुनुको लागि तपाईँको एकछिनलाई मानौँ ल पानी हालेर चलाएर मान्छेले राख्ला, त्यो एउटा कुरा हो। तर कुनै पनि चामल अरू कसैको पनि चाहिँ चामल तपाईँको सुपोलेस चामल चाहिँ छैन। हाम्रो चाहिँ सुपोलेस चामल हो, सुपो छैन, लगाउनु पर्दैन। त्यस कारणले खाद्यान्नमा त्यो छ, पिठोमा त्यस्तो छ, चामलमा त्यस्तो छ। हामीसँग 10 किसिमको चामलको भेराइटी छ, 10वटा चामल त्यस्तो छ। र त्यहाँबाट पछि गएर तपाईँको सोयाबडीमा त्यस्तै छ, हामीले त्यो सोयाबडी बनाएका छौँ। र पिठोमा त्यही खालको छ, 2-3 खालको पिठोको आइटम छ, त्यो पनि त्यस्तै खालको छ। भुजा चिउराहरूमा त्यस्तै छ। जे सामान निकाल्छौँ त्यो चाहिँ त्यो प्रोडक्ट भनेको एकदमै राम्रो, हाइजेनिक, तपाईँको सफा सुग्घर र तपाईँको कुनै पनि त्यसलाई चाहिँ केही पनि गर्न नपर्ने, सिधै लिएर प्रयोग गर्न मिल्ने खालको हामी प्रडक्ट उत्पादन गर्दैछौँ। त्यसले बजारमा गएको छ। बजारमा एउटा कुरा के छ भने अब राम्रो सामान उत्पादन गर्दाखेरि अलिकति महँगो चाहिँ हुन्छ, स्वाभाविक रूपमा हुन्छ। अनि त्यस कारणले गर्दा अलिकति महँगो छ भन्ने कुरा आएको छ। महँगो छ तर क्वालिटी के छ भन्दा क्वालिटी एकदम बेस्ट छ, राम्रो छ। यो क्वालिटी चाहिँ हामीलाई चाहियो, अब यो क्वालिटी हामी प्रयोग गर्छौँ भन्ने मान्छेहरू उपभोक्ताहरूमा त्यो खालको चाहिँ कुराहरू आएको छ, सन्देश गइरहेको छ। र 1 वर्षभित्र डल्फिनको उत्पादन चाहिँ सबै उपभोक्ताहरूले माग्छन्, रिडिमान्ड चाहिँ हुन्छ। हस् हस्, धन्यवाद सर। डल्फिन नेपालमा एउटा राम्रो उत्पादन र झन्डै 200 करोड लगानीमा बाँकेमै एउटा फ्याक्ट्री चाहिँ सञ्चालनमा आएको छ अवस्था छ। त्यसले चाहिँ 1500 क्विन्टल चाहिँ उत्पादन गरिरहेको छ, जुन बाँकेको झन्डै 430 जनालाई रोजगारी पनि दिएको अवस्था छ।
र 200 करोडभन्दा बढी 250 करोड भन्दा बढी लगानी गरेको अवस्था छ। यी लगानी गरेको र यसको प्रोडक्टको अवस्था के छ र यसको प्रोडक्ट गुणस्तरीय छ कि छैन त्यसका ल्याबका टेक्निसियनसँग हामी कुरा गर्छौँ। तर उहाँलाई नेपाली आउँदैन बोल्न, हिन्दी नै बोल्नुहुन्छ, त्यही भएर म उहाँलाई आग्रह गरेँ। सर क्या नाम है आपका? अभिनंदन राय सर। आपका ये लैब में क्या क्या हमारा क्या है कि जो भी हमारा आपका शुभ नाम क्या हुआ? अभिनंदन राय अभिनंदन राय। राय जी सर। हमारा क्या है कि मेन मोटिव रहता है कि जो हमारा फीड है वो अच्छी से अच्छे क्वालिटी का बने। इसके लिए क्या है कि हम अपना जो भी रॉ मटेरियल है और जो फीड बनता है उसको प्रॉपर चेक करते हैं। इसके लिए क्या है कि जो भी हमारे पास रॉ मटेरियल की गाड़ी आती है जिससे फीड बनता है उसका हम फिजिकली प्लस जो केमिकली एनालिसिस होता है वो चेक करके, और अगर वो क्वालिटी में ओके है, गुड है, तभी हम उसको उतारते हैं, नहीं तो उसको रिटर्न कर देते हैं। तो फिर उसके बाद सेकंड प्रोसेस लैब में टेस्ट करते हैं? लैब में टेस्ट सर रॉ मटेरियल हो गया, फीड हो गया, इसमें क्या है कि इनके भी क्या है मॉइस्चर, प्रोटीन, जो न्यूट्रिएंट है वो चेक करते हैं, और जैसे कि साल्ट, ये सब चेक होता है सर। क्या न्यूट्रिशन में क्या मतलब ये दाल है, दाना है, सोयाबीन है ना? हाँ, और भी जैसे बहुत सारा ब्रांड है ना इनका। हाँ हाँ, फीड प्लांट जैसे उसमें क्या है कि मॉइस्चर चेक करते हैं, प्रोटीन टोटल है, सैंड सिलिका ऑयल कितना % है, ये सब चेक होता है सर। कितना गुण स्तरीय नेपाल में जो भी बहुत सारा उत्पादन है, जी जी सर। उत्पादन में इसमें क्या डिफरेंट है? सर हम क्या है कि अपने इसमें अच्छी क्वालिटी का और जो स्टैंडर्ड है उससे अबो ही रखने की कोशिश करते हैं, और हमारा प्रोडक्ट स्टैंडर्ड से अबो ही रहता है सर, जो नेपाल क्या का सर। उसमें जैसे इसका उसको खाने से कितना प्रभाव पड़ता है लोगों में, जो भी जनता प्रयोग करता है उसको क्या कैसा फील होता है? मतलब ये इसका खाने, ये चीज़ खाने से उसको प्रोटीन मिलता है कि नहीं मिलता है? हाँ, कौन से जैसे मात्रा में प्रोटीन मिलता है, किस किस टाइप जैसे का प्रोटीन कि मिलता है? हमारे क्या है कि ये सोया बड़ी का प्लांट है, इसमें क्या है कि सोया बड़ी प्रोटीन रिच रहता है सर। तो इसमें हमारे प्रोडक्ट में 50 से अबो ही प्रोटीन मिलेगा सर। और इस और दाल और वगैरह है, दाना वगैरह है? दाना में क्या है कि जैसे कि हम ब्रॉयलर लेयर अलग अलग कैटेगरी का बनाते हैं, और जो उसको न्यूट्रिएंट चाहिए, जैसे कि ब्रॉयलर को अलग चाहिए और लेयर को अलग चाहिए, उसी हिसाब से हम उसके न्यूट्रिएंट वैल्यू रख के बनाते हैं सर दाने का। उसका मतलब जितना भी ब्रांड है सब सर, लैब में टेस्ट होता है जी तभी मार्केट में जी जाता जी है। जी अगर सर। उसमें कुछ कमी रहता है तो उसको हम रिजेक्ट कर देते हैं सर, उसको मार्केट में नहीं जाने देते किस हैं। किस चीज़ से फीड चेकअप करते हैं, जैसे लैब में क्या क्या है? हमारे पास क्या है कि जैसे आपको दिखा हाई सकते हैं क्या जी जी प्रोसेस सर, होता है? जैसे कि कोई भी हुआ आया तो हमारे लिए जैसे ये PDI मशीन है हमारे पास, क्या है कि सर हाईटेक मशीनें रखी हुई है लैब के हिसाब से। ये PDI मशीन हो गई, ये साइक्लो मिक्सचर क्या हो होता गया। है? इससे क्या है कि जब फीड बनता है ना सर, तो उसमें जो पैलेट होता है उसकी क्वालिटी चेक करते हैं हम कि ये मार्केट में जाने के बाद ज़्यादा टूटेगा तो नहीं, या पाउडर बनेगा, अगर ज़्यादा हार्ड है तो डाइजेस्टिबिलिटी की दिक्कत आएगी, तो उसके लिए मशीन है सर। और बाकी ये जैसे ये भी जितना भी जो मशीन आप प्रयोग करें, इसका इथिकल इसका सब पार्ट अलग है ना? ये क्या ये किस चीज़ में प्रयोग होता है? ये मॉइस्चर चेक करने में प्रयोग होता है सर। और ऐसे ही अलग अलग है, ये pH मीटर है सर। ये इसमें क्या इससे क्या होता है? इससे यूरेज एक्टिविटी चेक करते हैं सर। जैसे यूरेज, जैसे किसी मटेरियल में बाय नेचर एक यूरेज एंजाइम रहता है सर, पर हम जब उसको प्रोसेस करते हैं ना, वो ज़्यादा पका है या ये है स्टैंडर्ड में पका है, उससे ये चेक होता है। हम अभी मकई देख रहे हैं, ये मकई जी का सर। उत्पादन जो है ये ऑर्गेनिक है। जी सर। ये कोई मतलब इसको दवा लगा के उत्पादन नहीं किया गया है। हाँ, ये उस ऑर्गेनिक है। हाँ, उसके लिए हम थीरम टेस्ट से चेक करते हैं सर इसको कि मिलावट तो नहीं है कुछ इसका अलग तो से। ये गुण स्तरीय रहता है, मतलब जी ठीक जी रहता है। जी जी सर। और इसका जो भी लैब टेस्ट का जो भी काम है उसको क्या मतलब इसका वेटिंग करते हैं कि क्या है इसका? हर मशीन का अलग अलग काम है सर। जैसे कि अब मैंने बताया वो PDI मशीन हो गया, ये ओवन हो गया, ये pH मीटर हो गया, ये कलरी मीटर है सर फॉस्फोरस चेक करने के लिए। ऐसे ही ये हमारे पास ये हाईटेक मशीन है सर। ये क्या है कि
इस सोक स्टैक बोलते हैं। ये जैसे भी किसी भी जैसे अभी ये क्वालिटी में जितना भी आप जो भी ये लैब में आपके पास जो भी है, ये अगर आप स्थिति देखा जाए नेपाल गवर्नमेंट के सभी मापदंड में है, जी जी और गवर्नमेंट करने वाला काम वो आप फैक्ट्री में अपना ही लैब में टेस्ट करके तभी माल सप्लाई कर रहे हैं, है ना। तो ये सप्लाई हो रहा है जो, तो गुण स्तरीय है कि मार्केट में कैसा जा रहा है, जी। लोगों को इसका खाने से कोई असर तो नहीं हो रहा है, ऐसा कोई बात समस्या तो नहीं आता नहीं है? नहीं सर, ऐसा कोई समस्या नहीं गुण स्तर रहता है। जी जी सर, है ना? क्योंकि और ये मशीन का जो टेस्टिंग का जो प्रक्रिया है, जी सर। उससे माल कितना उत्पादन होता है, तो उत्पादन होने के बाद कितना होता क्या होता है ना, उसका क्या है? उत्पादन का तो सर प्लांट में होता है, तो उसके उत्पादन बाद से के पहले बाद आपका टेस्ट होता है, उसके बाद उत्पादन होता है कि उत्पादन होने के बाद टेस्ट होता है? इसमें दो प्रक्रिया सर, जैसे कि जो रॉ मटेरियल आता है वो तो हमें पहले ही चेक करना होगा, और फिर जब फीड बनता है तो उसमें क्या है कि हर मशीन का एक चेक पॉइंट होता है कि वो मशीन उस स्टैंडर्ड का हमें आउटपुट दे रही है, वो फिर अगले प्रोसेस में जाता है। तो हमारा क्या है कि हमेशा एक क्वालिटी का आदमी वहाँ पे इन प्रोसेस चेक करने के लिए भी रहता है, फिर इन प्रोसेस होने के बाद जो माल बनता है वो यहाँ पे लैब में आता है, वो चेक होता है सर पूरा, मतलब इन प्रोसेस जो से भी आप ये देख रहे हैं ना, ये जैसे आपको ये इसके इस ये यहाँ पे चेकिंग होता है, ये जितना भी ब्रांड है ये सब लैब में टेस्ट होता है, ये भी मशीन आपका काम आता है ना। कैसा प्रोटीन, मतलब किस टाइप का प्रोटीन आदमी के उसमें जाने से खाने से क्या उसका? ये प्रोटीन एक्चुअली सर वेट गेन करने के लिए रहता है सर, इसमें ये स्पेसिफिक प्रोटीन नहीं, जो ये क्या बोलते कम्बिनेशन रहता है वो चेक होता है सर। स्तरीय रहता है इसका। डॉल्फिन का कौन कौन सा ब्रांड है आपको मालूम है? आप क्योंकि टेस्ट करते हैं लैब टेस्ट में, आपका क्या क्या उत्पादन हो रहा है फैक्ट्री में मालूम है ना आपको? जी जी सर, क्या-क्या उत्पादन अपना होता है? क्या है कि फीड प्लांट में है, ये ब्रॉयलर का चलता है, इसमें भी सूर्या और ऐसे 3 है, B0 B1 B2 है, और लेयर का है तो उसमें L1 L2 L3 है, ऐसे करके हैं सर। मतलब सारी ब्रांडों का चेक होता है, उसके जी बाद ही तब जी सर, मार्केट में जाता है। जी सर। और हमारे पास सर एक ये उधर MIR मशीन रखी है। हाँ हाँ। इसका क्या होता है? इसका ये MIR मशीन रखी है, जो नियर इंफ्रारेड मशीन बोलते हैं। ये क्या है कि जैसे मॉडर्न मशीन है सर, हमारे क्या है कि उसमें टाइम लगता है चेक करने में, कि हर टेस्टिंग का स्पेसिफिक टाइम है, 6 घंटे 7 घंटे ऐसे करके। तो पुराने टाइम में यूज़ होता था उधर, तो अब एडवांस हो गया तो जल्दी रिजल्ट चाहिए, तो ये मशीन NIR मशीन है, हमारा किसी भी उत्पादन का रिजल्ट 2 से 4 मिनट में दे देगा सर। इसमें बस सैंपल स्कैन करना होता है, ये रिजल्ट उसमें क्या क्या पैरामीटर है वो दे देता है सर। तो इसको नेपाल के ये सर ये मशीन है, बहुत हाईटेक मशीन है सर, ये इंडिया में भी नहीं है ज़्यादा क्वांटिटी में सर, तो यहाँ पे ये अवेलेबल नेपाल सर। लोग में ये सब ऐसा परिस्थिति रहता है कि यहाँ पे खरीद क्या है? ये अभी तो यहीं पे है सर। यहीं पे है। जी और सर। नेपाल की और फैक्ट्रियों में उत्पादन में ऐसा टेस्ट होता है? ये मशीन नहीं है सर, ये और मशीन नेपाल में ही नहीं है किसी के पास? नहीं नहीं सर, अच्छा, ये टेक्नोलॉजी नया टेक्नोलॉजी नया टेक्नोलॉजी है प्राविधिक सर। है। जी जी सर, इसमें- प्रोसेस को इस- फास्ट। इससे क्या आप लोग चेक करते हैं? इससे हम सर जैसे कि इसमें भी रॉ मटेरियल और फीड चेक करते हैं, डबल चेक होके जाता है सर हमारा। ठीक है, ये आप- एडवांस है सर, एक एडवांस एक्यूरेट और फास्ट रिजल्ट के लिए सर। चलिए, धन्यवाद आपको। थैंक यू सर। दर्शकबिन, हामी डेल्फिन फ्याक्ट्रीमा छौँ। फ्याक्ट्रीको उत्पादन कस्तो भइरहेछ, उत्पादनको प्रक्रियाहरू के छ, यसको टेक्नोलोजी के हो, यी विषयमा पनि हामी यहाँ टेक्निकल विषयमा र उत्पादन गर्ने एकजना व्यक्ति हुनुहुन्छ, उत्पादन गर्नमा सहयोग गर्ने, उहाँ टेक्नोलोजी सबै हामी यहाँ हेरिरहेको छौँ। सबै टेक्नोलोजीको हिसाबले मान्छेले काम गर्नुपर्ने, मसिनले काम गरिरहेको छ। सबै उत्पादन के कति सामान कहाँ झार्नुपर्ने, कुन सामान कहाँ जानुपर्ने, कुन प्रोडक्ट कहाँबाट उत्पादन हुने, ती उत्पादनका सबै स्ट्रक्चरहरू सबै सफ्टवेयरमै छ। त्यही सफ्टवेयरबाट मेसिनहरू चलिरहेको अवस्था छ। यो टेक्नोलोजी के हो भन्ने सन्दर्भलाई उहाँसँग म कुरा गर्छु। तपाईँको शुभ नाम के? नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुभाष जङ शाह। म चाहिँ पढाइले मेकानिकल इन्जिनियर, अहिले चाहिँ म यहाँ डोल्फिन ग्रुपको ओभरअल प्रोडक्सन हेडको रूपमा चाहिँ कार्यरत छु भनौँ न। के हो त यो उत्पादन गर्ने यो टेक्नोलोजी? तपाईँहरूको यहाँ कसरी उत्पादन के भइरहेछ? हजुर, यो हाम्रो फिड
फिड प्लस फुल फ्याटको सोया हामी सँगै लागेकै छ, त्यसको विषयमा अघि सरले पनि एक्सप्लेन गर्नुभयो। यो चाहिँ चाइनिज प्लान्ट हो सर। यो चाहिँ यसलाई चाहिँ हामी पिएलसी सिस्टम भन्छौँ। यो रुमको नामै पिएलसी हो, प्रोग्राम लजिक कन्ट्रोल रुम हो चाहिँ यो चाहिँ। यहाँबाट हामीले यो प्लान्टमा भएका जति पनि क्रियाकलापहरू छन् त्यो चाहिँ हामीले लाइभ एकदमै अपडेटेड लाइभ यहाँ हेर्न सक्छौँ यहाँ बसेर। हजुर हजुर, यो सबै यो करेन्टको कन्जम्सनदेखि लिएर हजुरको मोटरको स्पिडदेखि लिएर कुन एलिभेटर चलिरहेछ, कुन एलिभेटर कुन ठाउँमा चाहिँ कुन ठाउँमा माल राख्नुपर्ने त्यो ठाउँमा राखेको छ कि छैन भन्ने कुरा सबै कुरा चाहिँ यही 3टा एलइडीबाटै हामी हेर्न सक्छौँ सर। यो सबै कुरा सर। काम गर्ने श्रमिक मजदुरहरू हुनुहुन्छ नेपाली दाजुभाइ, उहाँहरूको सुरक्षाका कुराहरू के कति अपनाइएको छ यहाँ? यसमा सर यो फुल्ली अटोमेटेड इलेक्ट्रिकल सिस्टम छ सर, इलेक्ट्रोमेकानिकल सिस्टम छ भनौँ, काम मेकानिकल्ली काम हुने भयो। तर यसमा हरेक ठाउँमा सेन्सर छ हजुरको। कुनै पनि मोटर, कुनै पनि एउटा गेटहरू भनौँ, कुनै पनि एलिभेटरहरू हरेक पोइन्टमा कुनै पोइन्टमा कोही मान्छेले खोलेर काम गर्दैछ भने यहाँ रातो बल्छ सर। त्यसलाई हामीले यहाँ रुममा बसेर चाहेर पनि अपरेट गर्न सक्दैनौँ। जबसम्म त्यो सिस्टमलाई सेट गर्दैनौँ, तलबाट हामीलाई एउटा खबर आउँदैन कि लाइक एभ्रिथिङ इज ओके भन्ने जबसम्म कुरा आउँदैन तबसम्म हामीले चाहेर पनि चलाउन सकिन्छ सर। एक फुल सेफ्टी छ सबै सर। हामीसँग रेडियो, स्ट्यान्ड बाई रेडियो छ सर। सबैजनासँग रेडियो हुन्छ, मेन्टेनेन्स टिमदेखि लिएर हरेक अपरेटरसँग। त्यो सबै पुरै ओभरअल पुरै हिँड्छ सर। हामीसँग साइलो छ, 2वटा साइलो छ सर। 2500 टन क्यापेसिटी भएको 2टा साइलो छ। त्यो साइलोमा चाहिँ हामीले मकै स्टोर गरेर राख्छौँ सिजनको बेलामा। त्यो मकै त्यो साइलो मकै डम्प गराउनेदेखि लिएर त्यहाँदेखि त्यो साइलोदेखि मकै तान्नेसम्म सबै काम हामी यहीँ बसेर गर्न सक्छौँ सर। तर यहाँबाट नदेखिने भएको हुनाले हरेक पोइन्टमा यस्तो छ सर। हामीले चाहिँ फुल सिस्टम सिङ्गल ह्यान्डेड अपरेट हो यो। हामी एकजना व्यक्ति यहाँ बसेर चाहिँ सबै सिस्टम चलाउन सक्छौँ। तर हाम्रो नजर हरेक ठाउँमा नपुग्ने, हामी चाहिँ फिजिकल्ली हरेक ठाउँमा प्रेजेन्ट हुन नसक्ने भयो हुनाले हरेक पोइन्टमा चाहिँ हामीले एकजना 2-2जना मान्छे चाहिँ राख्नुपर्ने हुन्छ। हामीले देखिँदैन। जस्तो साइलोमा अहिले के काम भइरहेछ हामी हेर्न सक्छौँ। यहाँबाट डम्पिङ भएको छैन, हामीले माल तानिरहेको छैनौँ। तर त्यहाँ डम्पिङ गर्नुपर्ने अवस्था आयो भने एकजना मान्छे चाहिँ हामीले त्यहाँ स्ट्यान्ड बाई राख्छौँ। तर अपरेट चाहिँ हामीले सबै एउटै यही रुमबाट गर्न सक्छौँ सर। काम गर्ने मजदुरको सुरक्षा भन्नाले सर त्यही जुन कुरा मैले अघि एक्सप्लेन गरेँ। जस्तो कुनै पोइन्टमा कुनै मेसिनमा कोही मान्छेले काम गर्दैछ, हाम्रो मेन्टेनेन्सको कुनै पनि मान्छेले काम गर्दैछ भने त्यो मेसिन हामीले चाहेर पनि चलाउन सक्दैनौँ सर। त्यहाँ त्यस्तो एउटा सिस्टम बनाइदिएको छ। चाइनिज सिस्टम नै हो यो, पिएलसीमै डिपेन्डेन्ट सिस्टम छ। त्यहाँ मान्छेले काम गर्दैछ, केही पनि चिज कुनै पनि डोर खोल्यो भने बन्द चल्दैन सर। चाइनिज टेक्नोलोजी सर। फुल प्लान्ट चाइनिज प्लान्ट हो सर। अनि यो पनि यो सिस्टम पनि उयो प्लान्ट चाइनिजहरूले नै दिएको सिस्टम हो सर। यहीँ बसेर एभ्रिथिङ हरेक कुराको निगरानी गर्न सकिन्छ सर। हाम्रो उत्पादन सर डिपेन्ड्स अन प्रोडक्ट सर। अब हामीले त विभिन्न किसिमका प्रोडक्ट निकाल्छौँ। जस्तो बोइलरमा पनि 3टा प्रोडक्ट छ, लेयर्समा छ, कोइलरको प्रोडक्ट छ। प्रोडक्ट हेरेर चाहिँ उत्पादन चाहिँ त्यो अनुसार हुन्छ सर। सबै हरेक पोइन्टमा सुरक्षित सर। हजुर, क्वालिफाइड यस्तो हुन्छ सर। प्रायः जस्तो हामीले जुन पनि र मटेरियल युज गर्छौँ, कच्चा पदार्थ जति पनि युज हुन्छ, त्यो कच्चा पदार्थ क्वालिटी डिपार्टमेन्टले चेक नगरेसम्म हामीले त्यसलाई गोदाममा झार्दैनौँ। पहिलो चेक त्यहाँ हुन्छ सर। हामीले उत्पादन गरिरहेको चिज अनलाइन स्ट्यान्ड बाई एकजना मान्छेले तल क्वालिटी हेरिरहेको हुन्छ। दानाको साइज, दानाको मोइस्चर, दानाको कलर, दानाको टेक्स्चर, बोराको सिलाइ, हरेक कुराको अनलाइन चाहिँ एकजना मान्छे स्ट्यान्ड बाई फ्लोरमा हुन्छ सर। उसले चाहिँ हरेक कुरा अप टु डेट गरिरहेको हुन्छ सर। एक्सपायरी डेट यसको सर 45 डेजको हुन्छ। 45 दिनको छ एक्सपायरी डेट अहिलेसम्म दानाको। त्यो प्रिन्टेड हुन्छ सर, हाम्रो अनलाइन प्रिन्ट हुन्छ। हजुर, प्रायः अहिलेसम्म त त्यस्तो एक्सपायर हुने अवस्थै सिर्जना भएको छैन। हाम्रो दाना मार्केटमा दानाको खपत बढी भएको हुनाले होला रिटर्न आएको चाहिँ त्यस्तो हामीले फिलै गरेका छैनौँ। तर इनकेस त्यस्तो रिटर्न आइहाल्यो भने हामीसँग त्यसलाई रिप्रोसेस गरेर अर्को नयाँ मालसँग एउटा सर्टेन एमाउन्ट त्यसमा एडअप गरेर त्यो पनि क्वालिटीले नै भन्छ। क्वालिटी डिपार्टमेन्टले चाहिँ हामीलाई यति केजी चाहिँ त्यो चिजलाई चाहिँ रियुज गर भनेर उनीहरूले हामीलाई अर्डर दिएअनुसार, उनीहरूले सजेस्ट गरेअनुसार चाहिँ हामी चलाउँछौँ सर। हस्, थ्याङ्क यू।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै